मङ्सिर 4 गते सङ्घीय निर्वाचन गर्ने सत्तारूढ दल गठबन्धनको सहमति। नेता र कर्मचारीको पैसा कहाँ लुकाउने भन्ने चिन्ताले मुलुक बिग्रिएको मन्त्री मेटमणि चौधरीको भनाई। समाजवादी केन्द्र दर्ताका लागि निर्वाचन आयोगमा निवेदन, एकाएक गठबन्धन भत्किने सङ्केत। कम्युनिस्ट पार्टीभित्र विचलन देखिएको नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। मेरा देवी र देवता झापा क्षेत्र नम्बर 3 मै छन्, त्यहीँबाट चुनाव लड्ने राजेन्द्र लिङदेलको भनाई। दाहाल माधव कुमार नेपालले फागुनमा चुनाव गराउने प्रस्ताव राख्नै पाएनन्, देउबाले भने मङ्सिरमा। सप्तकोशीको बाढीले नेपालमा मचायो निकै ठुलो विटण्ड, हजार घरहरू बगायो। सप्तकोशीको बाढीले करिब 20,000 मानिस विस्थापित हुने जोखिममा। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय माताहत बनाउन सत्तारूढ दल गठबन्धन र प्रतिपक्षी सांसदहरूको सहमत। आतंकवादी भरिएका व्यक्ति सुनचोर भएको खुलासा। त्यत्तिकैमा 1 घण्टा विमान होल्ड भयो। सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा जारी। निर्वाचनको मिति घोषणाबारे छलफल। फिल्म क्षेत्रको विकासमा सरकारले सहयोग नगरेको भुवन केसीको भनाई। र समाजवादी केन्द्र दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता। गठबन्धन सरकार ध्वस्त हुन सङ्केत। वामपन्थीहरू एकै ठाउँबाट चुनाव लड्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमाले बाहेकका वामपन्थी दलहरू मिलेर समाजवादी केन्द्र निर्माण गर्ने चर्चा चलिरहेका बेला निर्वाचन आयोगमा सोही नामको दल दर्ता भएको छ। गत असार 18 गते दिन नेकपा एकता राष्ट्रिय अभियानमा आबद्ध समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल, समाजवादी पार्टी, नेकपा समाजवादी र आम नेपाली पार्टीले तत्कालीन अभियान संयोजक वामदेव गौतमलाई निष्कासन गरी सचिवालय सदस्य युवराज सफललाई अभियान संयोजक बनाएको थियो। युवराज सफल नेतृत्वको अभियानले अभियानको नाम परिवर्तन गरी समाजवादी केन्द्र राखेको हो। समाजवादी केन्द्र गठनको जानकारी निर्वाचन आयोगमा समेत गराइएको र साउन 18 गतेकै दिन दर्ता नम्बर 251 निवेदन दर्ता भएको अभियानका सदस्य युवराज सफलताले जानकारी दिएका छन्। साउन 17 गतेको बैठकले समाजवादी केन्द्रको 4 सदस्यीय अध्यक्षीय मण्डल समेत चयन गरेको छ, जसमा युवराज सफल, कृष्ण गोपाल बन्जरा, नीलकण्ठ पौडेल, मीननाथ देवकोटा समेत रहेका छन्। साथै तेजबहादुर कार्की, द्वारिका निरौला, सरस्वती नेउपाने, भरत कुमार, भागवती ढकाल र लक्ष्मण लाल पौडेलको सचिवालय समेत चयन गरिएको जानकारी प्राप्त भएको छ। साउन 17 गतेको बैठकले चुनावी गठबन्धन तालमेल र विचार मिल्ने राजनीतिक दलसँग पार्टी एकीकरण समेत गर्ने निर्णय गरेको सफलताले बताएका छन्। दर्शकबिन, अन्ततः सत्तारूढ दल गठबन्धनले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्ने सहमति गरेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ दल गठबन्धनका शीर्ष नेताबीच बुधबार सो सहमति भएको जानकारी दिएका हुन्। बालुवाटारमा भएको छलफलमा मङ्सिर 4 गते निर्वाचन गर्ने सहमति भएको वरिष्ठ नेता पौडेलको भनाइरहेको छ। नेता पौडेलले भने मङ्सिर 4 गते सहमति भइसक्यो, त्यही हो, सरकारले अब घोषणा गर्छ, फेरि बैठक पर्सि बस्ने उनले बताएका छन्। उनका अनुसार अब सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति औपचारिक रूपमा घोषणा गर्नेछ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा सहित सत्तारूढ दल गठबन्धनका शीर्ष नेता सहभागी रहेका थिए। बैठकमा सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उपेन्द्र यादव सहित गठबन्धनका शीर्ष नेताहरू सहभागी रहेका थिए। बैठक बुधबार दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सम्पन्न भएको हो। वरिष्ठ नेता पौडेलका अनुसार सत्तारूढ दल गठबन्धनको अर्को बैठक शुक्रबार बिहान 9 बजे बस्ने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाको चुनावमा आफू झापा क्षेत्र नम्बर 3बाटै चुनावी प्रतिस्पर्धा गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले घोषणा गरेका छन्। आफ्ना देवी देवता तथा भगवान त्यही क्षेत्रमा रहेकाले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले झापा क्षेत्र नम्बर 3बाटै चुनाव लड्ने घोषणा गरेका हुन्। बुधबार झापाको बिर्तामोडमा झापाका पत्रकारहरूसँगको अन्तर्क्रियामा कार्यक्रममा राजेन्द्र लिङदेनले अन्य क्षेत्रबाट चुनाव लड्ने विषयमा प्रश्न नउठ्ने बताएका छन्। उनले भने मेरा देवी देवता र भगवान त्यहाँ छन्। झापा क्षेत्र नम्बर 3बाट अन्य क्षेत्रमा जाने प्रश्नै उठ्दैन, म त्यहीबाट चुनाव लड्ने बताएका छन्। यसअघिको प्रतिनिधि सभाको चुनावमा पनि उनी झापा क्षेत्र नम्बर 3बाटै निर्वाचित भएका हुन्। त्यो बेला नेकपा एमालेसँग तालमेल गरेर उनी चुनावमा होमिएका थिए। सप्तकोशीको बाढी बस्तीमा पस्दा करिब 20,000 मानिस विस्थापित भएका छन्। सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले सप्तकोशीको पश्चिमी किनारामा पर्ने बेलका नगरपालिकाको वडा नम्बर 1, 2 र 3 तथा बहरा क्षेत्र स्थित श्रीलङ्का टापुमा गैर राति करिब 1 बजेदेखि भङ्गालो पस्दा करिब 20,000 मानिस विस्थापित हुने अवस्था भएको बताएका छन्। यसैबीच उनले पानीले चारैतिरबाट भरिएको भए पनि श्रीलङ्का टापुका स्थानीयले बाहिर निस्कन नचाहेको बताएका छन्। उनले उद्धारका लागि सुरक्षा निकाय परिचालन गरेको बताएका छन्। त्यहाँ करिब 2500 स्थानीय रहेको बताइएको छ। उनले हालसम्म कोशीमा फँसेका करिब 500 जनाको उद्धार भइसकेको बताएका छन्। यस्तै आवश्यकता अनुसार उद्धार र राहतको कार्य बढाइएको बताएका हुन्। लगातारको वर्षासँगै आएको बाढीले बेलका नगरपालिका 8 लाउरे खोज डुम्री बोटबाट सप्तकोशी नदीको तटबन्धन फुटेपछि सप्तकोशी नदी गाउँतर्फ हानिएको हो। दर्शकबिन यसैबीच यता काठमाडौँबाट भारतको मुम्बई उड्न लागेको नेपाल वायु सेवा निगमको जहाज रोकेर प्रहरीको विशेष ब्युरोले सुन चोरीमा संलग्न आरोपीलाई पक्राउ गरेको छ। आतंकवादमा संलग्न व्यक्ति मुम्बई उड्न लागेको भन्दै विशेष ब्युरोको सूचनाको आधारमा विमानस्थल प्रहरीले जहाज रोकेको थियो। तर उनी आतंकवादी नभएर सुन चोरीमा संलग्न व्यक्ति भएको खुलासा भएको छ। विमानस्थलबाट कोइलाली घर भएका सन्तोष लामिछानेलाई पक्राउ गरिएको प्रहरीका प्रवक्ता टेकप्रसाद राईले जानकारी दिएका छन्। लामिछाने आतंकवादमा संलग्न व्यक्ति होइनन्। उनीमाथि पन्जाबमा एकजना साहुको घरबाट सुन चोरेको आरोप लागेको छ। बित्थामा सुन चोरेर समात्न प्रहरीले 1 घण्टा जहाज होल गरेको छ। भारतको मुम्बई जान लागेको वायु सेवाको विमान चेक जाँचका कारण 1 घण्टा रोकिएको विमान स्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता टेकनाथ सिटौलाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक बालुवाटारमा जारी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले निर्वाचनको मिति घोषणाको बारेमा छलफल गर्न बैठक दिउँसो 3 बजे बोलाएका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारका अनुसार बैठकमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनावबारे छलफल भइरहेको छ। बैठकमा नेपाली काङ्ग्रेसका नेताहरू, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेता, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूको सहभागी भएको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले यसअघि मङ्सिर 2 गते निर्वाचनको मिति सिफारिस गरेको थियो। सत्तारूढ दल गठबन्धन भित्र मङ्सिर 4 गते निर्वाचन गर्नुपर्ने कुरा उठ्दै आएको छ। बिहिबार नियमित मन्त्री परिषद बैठकबाट निर्वाचनको मिति घोषणा गर्ने तयारी स्वरूप मन्त्री परिषदको बैठक बोलाइएकोले त्यसको तयारी स्वरूप प्रधानमन्त्रीले गठबन्धनका नेताहरूसँग छलफल गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता सङ्घीयता खारेजी हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा प्रदर्शन गरेको छ। बुधबार दिउँसो माइती घरदेखि नयाँ बानेश्वरसम्म राप्रपा कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले हिन्दू राष्ट्र कायम हुनुपर्ने, राजसंस्था पुनर्स्थापना हुनुपर्ने, सङ्घीयता खारेज हुनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक निर्वाचन पद्धति कायम गर्नुपर्ने लगायतका माग राखेका छन्। राप्रपाले यी माग राख्दै गत असार 1 गते प्रधानमन्त्री शेरबहादुर देउबालाई ज्ञापन पत्र बुझाएको थियो। तर आफूहरूको माग सम्बोधन नभएको भन्दै सडक आन्दोलन समेत उनीहरूले गरेका हुन्।
दर्शकबिन यसैबीच यता विवेकशील साझाका नेता रविन्द्र मिश्रले आफूलाई देश हार्ने र आफू चुनाव जित्ने राजनीति गर्नु नपरेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले देश पनि जित्ने र आफूले पनि जित्ने राजनीतिको लागि प्रयास जारी रहने बताएका हुन्। उनले आफूले चुनाव हारे पनि ठिकै हुने प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, मलाई चुनाव जित्ने देश हार्ने राजनीति गर्नु छैन। शुभेच्छकहरू भन्छन्, तपाईँले यी एजेन्डा नल्याएको भए यो पटक चुनाव जित्नुहुन्थ्यो। उनीहरूलाई म भन्ने गर्छु, मैले गत 20-25 वर्षमा जे देखेँ, जे भोगेँ, जे पढेँ, जे बुझेँ, त्यसबाट म पुगेको निष्कर्षमा के हो भने मलाई चुनाव जित्ने देश हार्ने राजनीति गर्नु नभएको उनले स्पष्टीकरण दिएका।